नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 भाद्र 28 गते सोमबार बिहानको 9 बजे सदा चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदा झैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिलिन्द प्रश्न नामक ग्रन्थबाट हामीले एउटा विषयवस्तु उठाएका छौँ कि भगवान बुद्धले 6 वर्षसम्म कठोर दुष्करचर्या गर्नुभयो, अति नै दुष्करचर्या गर्नुभयो। यो 6 वर्ष दुष्करचर्या गर्नु हुँदाखेरि भगवान बुद्धले उरुवेल वनमा त्यो दुष्करचर्या गर्नुभएको तपाईहरुले पिक्चर पनि हेर्नु भएको होला। त्यो पिक्चर साहित्य ग्रन्थमा उल्लेख भए अनुसार त्यो आर्टिस्टले त्यो कोडेको चित्र हो। एक मुठी श्वास मात्रै बाँकी रहेको थियो, पेटमा छुँदाखेरि पछाडिको टाढ पेटिन्थ्यो, आँखाहरू कुवा जस्तै खाल्ता खाल्ता थिए, रगतका यी नसाहरू त पुराका पुरा आली जस्तो देखिन्थ्यो। छाला सुकेर गए मात्र मासु सुकेर गए मात्र छाला र हाड मात्रै बाँकी थियो। साह्रै कठोर दुष्करचर्या गर्नुभएको थियो। त्यो दुष्करचर्या गर्नु त के, कसैले त्यो दुष्करचर्यालाई सम्झन पनि सक्दैन। सम्झिने हो भने पनि यो शरीरका रौँहरू जिरिङ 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 भएर आउँछ। अन्नपान त्याग्नु भयो, यहाँसम्म कि उहाँले श्वास प्रश्वासलाई पनि रोक्नु भएको। लाग्थ्यो त्यति बेला उरुवेल वनमा सारा ऋषिमुनिहरू त्यहाँ ध्यान बस्न आउँथ्यो, शरीरलाई जति कष्ट दिन सक्यो त्यति सुख प्राप्त भइन्छ भन्ने मान्यता अनुसार सुरुमा त भगवान बुद्धले दुष्करचर्या गर्नुभयो नि, खुब तप्नुभयो शरीरलाई। अब त्यसमा अर्थकथाचार्यले व्याख्या गरेको त छँदैछ, ढले हैन, एउटा जंगलमा फेरा चलाउन ल्याएको गोठालोले दुध खुवाएर गए, मैत्री राखेर करुणा राखेर। केही स्त्रीहरूको समूह गायन हैन एकतारे बिना बजाएर गाना गाएर आए। यस्ता यस्ता विभिन्न घटनाहरू बोधिसत्वको रूपमा सुन्नु भएको थियो। त्यसपछि बल्ल उहाँले सम्झिनु भयो कि जीवनलाई अति मार्ग र शिथिल मार्ग दुवै मार्ग जीवनमा त्याग्नु पर्दो रहेछ। जीवनलाई सहज र परम सुख शान्ति प्राप्त गर्नको निमित्त जीवनलाई मध्यम मार्गमा लानु पर्ने रहेछ। त्यसै अनुसार भगवान बुद्धले आफ्नो जीवनलाई मध्यम मार्गमा लानुभयो। यो शरीरलाई चाहिने मात्रामा अन्न पानी पनि सेवन गर्नुभयो। र
ध्यान भावना गर्नको निमित्त मानसिक शक्ति सँगसँगै शारीरिक शक्ति पनि प्राप्त भयो। मसँग मानसिक शक्ति त कति थियो उहाँले त्यो हिसाब किताब गरेर साध्य छैन। तर उहाँले शरीरलाई जीवितमान राखिरहनको निमित्त जुन यो आहारले जुन सहयोग गर्दछ त्यो सहयोग उहाँले वञ्चित गर्नुभएको कारणले गर्दाखेरि शारीरिक बलशक्ति भएन। त्यसपछि शरीर त गल्यो, शरीर त ढल्यो। यस्तोसम्म अति मार्गमा पनि उहाँले हिँड्नुभयो। शिथिल मार्ग भन्नाले यो काम गुणमा लिप्त भएर पनि जीवनयापन गरेकै हो। पञ्चकाम गुणमा चाहिँ फुलेर पनि बस्नु परेकै हो 29 वर्षसम्म त हैन। 6 वर्षसम्म कठोर तपस्या गर्नुभयो, अति मार्गमा पनि लागे, भएन अब भनेर उहाँले दुष्करचर्यालाई पनि त्यागेर मध्यम मार्गमा पाइला चाल्नुभयो। यो विषयमा नै वीरेन्द्र राजाले नागसेन पन्तलाई प्रश्न एउटा सोधेको थियो कि कस्तो प्रश्न त भन्दाखेरि भन्ते नागसेन भगवान गौतम बुद्धले 6 वर्षसम्म त्यस्तो दुष्करचर्या गरे, साह्रै कठोर। हामीले गर्नु त के त्यसलाई सोच्न पनि सक्दैन, त्यस्तो कस्तो तपस्या गर्नुभयो। त उहाँको प्रश्न के थियो कि सबै बुद्ध बन्ने पारमिता गुण धर्म पूरा गरिरहेका बोधिसत्वहरूले यस्तै दुष्करचर्या गर्छन् कि बोधिसत्व गौतमले मात्रै यस्तो दुष्करचर्या गर्नु भएको? बुद्ध बन्नलाई त्यो दुष्करचर्या अनिवार्य नै हो त, त्यो गर्नै पर्छ त, नगरी हुन्न। पारमिता गुण धर्म त पुरा गरेकै थियो, के यो दुष्करचर्या पनि अनिवार्य विषय हो? जस्तै तपाईको 10 पारमिता हैन, बुद्ध बन्नको निमित्त यो 10 पारमिता त पुरा गर्नै पर्छ, नगरिकन तपाईले बुद्धत्व ज्ञान लाभ गर्नु भनेको त हुनै नसकिने विषय भयो। त यो दुष्करचर्या अनिवार्य छ कि छैन? यस्तो कठोर तपस्या गर्ने रहेछ त, पापा पापा पापा। श्वास प्रश्वास रोक्दाखेरि कानबाट निस्केको रे श्वास, बलियो न बलियो मान्छेले टाढमा ड्यामका ड्याम हानेको जस्तो हुन्थ्यो र यो एकचोटि कानबाट यो श्वास निस्किँदाखेरि। त्यतिसम्म कष्टकर थियो त्यो दुष्करचर्या। अब एकचोटि हान्दाखेरि त्यस्तो दुख्छ। अब श्वास प्रश्वास भनेको त एकैछिनमा भइरहन्छ। कति दुख्यो होला भनेपछि कति सहयोग होला, त्यसको पनि प्रश्न उठ्न सक्छ। त नागसेन पन्तले भन्नुहुन्छ, महाराज सम्पूर्ण बोधिसत्वहरू जति पनि यो संसारमा बुद्ध बनेर गए, बुद्ध बन्नको निमित्त बोधिचर्या त अनिवार्य हो, तर सबै बोधिसत्वहरूले दुष्करचर्या गर्दैनन्। सबै बोधिसत्वहरूले दुष्करचर्या गर्नुपर्छ भन्ने पनि छैन। तर गौतम बुद्धले चाहिँ दुष्करचर्या गर्नुभयो। 6 वर्षसम्म कठोर तपस्या, सबैले आशै मार्ने किसिमले उहाँको त हाल बेहाल भयो। यति मेहनत गर्नुभयो बाबा, यति मेहनत गर्नुभयो, त्यसको कुरै छोड्नुस् न तपाईँ। हामीले दिनको 3-4 साग खान्छौँ हैन, तपाईहरु एक साग मात्र पुगेन भने पनि तपाईको जिउ यान्ता प्यान्ता भन्छ कि, त्यस्तो हालत हुन्छ हाम्रो। एक दिन व्रत बसेर हेर्नुस्, तपाईको एक दिनमा त शरीर कस्तो गल्छ ढल्छ। 2 दिन हेर्नुस्
3 दिन हेर्नुहोस्, 4 दिन हेर्नुहोस्, 5 दिन हेर्नुहोस्, 6 दिन हेर्नुहोस्, 7 दिन हेर्नुहोस्, नखाइकन नपिइकन बाबा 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 तपाईको हालत कस्तो भयो होला। यो शरीरका यी भित्र रहेका यो छालाले छोपिरहेका यो मासुको माथि रहेको यो मासुहरू हुन्छ नि त, मंशहरू सब गलेर जान्छ, सब सुकेर जान्छ। छाला र हाड मात्रै बाँकी हुन्छ। कंकाल भन्छ हैन, कंकाल मात्रै बाँकी हुन्छ। धन्न गौतम बुद्ध चाहिँ त्यहाँ प्राणै त्यागेन त, प्राणै त्यागेको भए त सकिन्थ्यो। अहिले हामीले यसरी फेसबुकमा कहाँ लाइभ आएर देख्न गर्न पाउँथ्यो हैन। त्यस्तो कठोर तपस्या चाहिँ गौतम बुद्धले मात्रै गर्नुभएको रहेछ। सबै बोधिसत्वहरूले यस्तै दुष्करचर्या गर्नुपर्छ भन्ने छैन र गर्दैनन् पनि, र गर्नु आवश्यक पनि छैन। त कतिले गर्छन् कतिले गर्छन्, यो समानताको विषय होइन, तर पारमिता गुण धर्म चाहिँ समानताको विषय। त मिलिन्द राजालाई आश्चर्य भयो, ओहो भनेपछि त अरू अरू बोधिसत्वहरूले यस्तो दुष्करचर्या त गर्दैन रहेछ, गर्नु पर्दैन रहेछ, गौतम बुद्धले मात्र यस्तो कठोर दुष्करचर्या गर्नुभयो। तपाईहरुले पनि पहिलो पल्ट सुन्नु भएको कि दोस्रो पल्ट सुन्नु भएको कि तेस्रो पल्ट सुन्नु भएको? कतै सुन्नु भएको छ यो कुरा? सुन्नु भएको भए अझै स्पष्ट भयो होला। सुन्नु भएको छैन भने आज मजा भयो होला। नसुनेका नबुझेका कुराहरू बुझ्नु र सुन्नु पाउनु त भाग्यको कुरा हो नि। यस्ता चाहिँ सत वचनहरू हैन। प्रश्न के रे उत्तर के रे सम्झिनु भएको छ तपाईहरुले? के सबै बोधिसत्वहरूले दुष्करचर्या गर्छन् या बोधिसत्व गौतमले मात्रै दुष्करचर्या गर्नु भएको थियो? नागसेन भन्थे महाराज सबै बोधिसत्वहरूले दुष्करचर्या गर्नै पर्छ भन्ने होइन। गौतम बुद्धले मात्र गर्नु भएको थियो दुष्करचर्या। अब तपाईहरुलाई मैले लगाउँ यो भद्रकल्प, अहिले चलिरहेको कल्प चाहिँ भद्रकल्प। भद्रकल्पमा 5 जना बुद्धहरूको प्रादुर्भाव हुन्छ हैन। अहिलेसम्म गौतम बुद्ध सहित 4 जना बुद्धहरूको प्रादुर्भाव भइसक्यो। अब एउटै बुद्ध बाँकी छ, मैत्रेय बोधिसत्व छ अहिले, उहाँ बुद्ध हुनुहुन्छ पछि। अब गौतम बुद्धको अगाडि बुद्धत्व ज्ञान लाभ गर्नुहुने बुद्धको नाम काश्यप बुद्ध। के काश्यप बुद्धले दुष्करचर्या गरेरै बोधि ज्ञान लाभ गर्नु भएको हो त भन्ने हो भने, बुद्ध वंशलाई यसो हामीले मध्यनजर गर्ने हो भने काश्यप बुद्धले त कति सजिलै बुद्धत्व ज्ञान लाभ गर्नुभयो, कति सजिलै। किन त भन्दाखेरि अन्तिम जन्ममा उहाँले सजिलै बुद्धत्व पाक्ने फल्ने कर्म गरेर आउनुभयो। त उहाँलाई त्यस्तै प्राप्त गर्नुभयो। आफ्नो कर्म विपाक भन्ने त हुन्छ, कर्म संस्कार भन्ने त हुन्छ। त काश्यप तथागतले जम्मा कति दिनमा प्राप्त गर्नुभएको थाहा छ तपाईहरुलाई? तपाईहरुलाई याद भएको भए पोहोर साल हामीले यो विषयमा चर्चा गरेका थियौं काश्यप बुद्धको। र काश्यप बुद्धले कसरी बुद्धत्व प्राप्त गरे भन्ने विषयमा पनि मैले उल्लेख गरेको थिएँ। तपाईलाई याद हो कि छैन त्यो बेग्लै कुरा हो। तर काश्यप तथागत भगवान बुद्धले 6 दिन भित्रमा उहाँले हैन नैष्क्रम्य महाविनिष्क्रमण हैन त्याग गरिसकेपछि उहाँले 6 दिनमा बुद्धत्व ज्ञान लाभ गर्नुभयो। जम्मा 6 दिनमा। र त्यो 6 दिनमा पनि काश्यप तथागत भगवान बुद्धले
दुष्करचर्या गर्नु परेन र गर्नु पनि भएन। उहाँले 6 दिनमै बुद्धत्व ज्ञान लाभ गर्नुभयो। तर हाम्रो गौतम बुद्ध जसले 6 वर्षसम्म दुष्करचर्या गर्नुभयो, यानि कि महाविनिष्क्रमण गरिसकेपछि 6 वर्षसम्म उहाँ वसफल भगवान बुद्धले विभिन्न दुष्करचर्याहरू गरे। 6 वर्षपछि मात्रै उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभयो। त्यसरी काश्यप बुद्ध तथागत भगवान शास्ता बोधिचर्या गर्नु हुँदाखेरिको समयमा र गौतम बुद्ध बोधिसत्व हुँदाखेरिको बोधिचर्यामा दुष्करचर्या गर्ने विषयमा चाहिँ अलिकति भिन्नता भयो कि भएन? भयो नि, हैन? यस्ता कुराहरू तपाईहरुले अलिकति किताब मात्रै पल्टाएर पनि बुझ्दैन यस्ता किताबहरू, र पाउँदैन पनि यस्ता कुराहरू। धेरै कुराहरू छन् किताबमा तपाईले खोजेर पनि नपाउने विषयहरू। ठुल्ठुला ग्रन्थहरू पढ्नुपर्छ तपाईको, हैन? तपाईलाई कतिलाई त याद पनि छैन। अब सबै बोधिसत्वहरूले पारमिता गुण धर्म पूरा गरे जस्तै दुष्करचर्या पनि गर्ने नै हो कि भन्ने तपाईलाई पनि लाग्नु होला। त आज त्यो पनि निवारण भयो होला। यो निवारण हुनु पनि पर्छ, हैन? त्यसैले हामीले मिलिन्द प्रश्नलाई हामीले चाहिँ सुन्दै गयो भने यस्ता विशिष्ट कुराहरू फुल्छ कि फुर्छ कि निस्किन्छ, उत्पन्न हुन्छ कि। हेर्नुहोस् न, अब तपाईले यस्तो कुरा निस्कियो। त्यसपछि नागसेन भन्तेलाई मिलिन्द राजाले सोधे। कसरी सोधे? भन्ते नागसेन, यदि सबै बोधिसत्वहरूले दुष्करचर्या नै गर्छ भन्ने छैनन् भने अरू बोधिसत्वहरूले अरू बुद्धहरूले कति सजिलै काश्यप बुद्धले जम्मा 6 दिनमा बुद्धत्व ज्ञान लाभ गरे, हैन? अब यहाँ हाम्रो गौतम बुद्धले चाहिँ 6 वर्ष लाग्यो। यो भिन्नता बोधिसत्वहरूमा एक अर्कामा यो भिन्नता कसरी भएको? यो बोधिसत्वहरूमा जुन दुष्करचर्या गर्ने यो भिन्नता उचित छ होला त? कसरी हुन गयो भनेर मिलिन्द राजाले नागसेन भन्तेले सोधे। अलिकति चासोको विषय भइहाल्यो नि त, हैन? फरक त भयो त्यहाँ। त्यसपछि नागसेन भन्तेले मिलिन्द राजालाई जवाफ दिनुभयो, मुस्कुराउनु भयो र भन्नुभयो, महाराज, 4 स्थानहरू, 4 विषयहरू, 4 कुराहरूमा एउटा बोधिसत्व अर्को बोधिसत्व भन्दा फरक हुन्छ। 4वटा विषयहरूमा फरक हुन सक्छ। अरू त समानै छ, तर 4वटा विषयहरूमा फरकता पाइन्छ, भिन्नता पाइन्छ, हैन? 4वटा विषयमा फरकता पाउँछ। ती विषयहरू पनि जानौ न त नागसेन भन्ते। बोधिसत्व त बोधिसत्व, हैन? तपाईको सबैले बुद्धै बन्ने हो अन्तत, तर बोधिसत्वमा 4वटा विषयहरूमा त फरकता पाउँछ भन्ने विषय के रहेछ त नागसेन भन्ते? त्यो पनि अनुकम्पा राखेर बताइदिनुहोस्। त्यसपछि नागसेन भन्तेले मिलिन्द राजाले भने, महाराज, 4वटा विषय मध्येमा सबभन्दा पहिलो बोधिसत्व नै भए पनि कुलवंशमा फरकता हुन्छ, भिन्नता हुन्छ, विविधता हुन्छ। कुनै बोधिसत्वहरू ब्राह्मण कुलमा जन्मिन्छ, कुनै क्षत्रिय कुलमा जन्मिन्छ। बुद्ध बन्ने अन्तिम समयमा पनि कोही क्षत्रिय हुन्छ, कोही ब्राह्मण हुन्छ। तर तपाईहरुलाई मैले यहाँ ब्राह्मण र क्षत्रिय भनेको हाम्रो नेपालमा भनिएका क्षत्रिय र ब्राह्मण त्यस्तो खाले होइन। ब्राह्मण कस्तो हुन्छ भन्ने कुरा त मैले पहिला देशना गरिसके, हैन? त यो कुल वंशमा पनि
भिन्नता हुन्छ। बोधिसत्व भए पनि दोस्रो स्थान र समय, ठाउँ र कालमा, ठाउँमा र कालमा यानि कि स्थान र समयमा पनि फरक हुन्छ। सबै बोधिसत्वहरू एउटै स्थानमा एउटै समयमा जन्मिन्छ भन्ने हुँदैन। स्थान र समयमा पनि फरकता पाउँछ, भिन्नता पाउँछ। यो स्थान र समयलाई छुट्याउने हो भने त 5वटा बन्छ हैन। तैपनि यो स्थान र समय चाहिँ एउटैमा राखिरहेकोले 4वटा भयो। त्यसपछि अर्को महाराज बोधिसत्वहरूमा भिन्नता कहाँ पाउँछ? पछि बुद्ध बन्नेहरूमा भिन्नता कहाँ पाउँछ त भन्दा आयु संस्कारमा पनि भिन्नता पाउँछ। सबै बुद्धहरूको, सबै बोधिसत्वहरूको एकै खाले आयु हुन्छ भन्ने हुँदैन। त्यो समय अन्तरालमा आयु संस्कार त घटबड हुन्छ त। मैत्रेय बुद्धको आयु कति लामो छ? अब हाम्रो भगवान बुद्ध गौतम बुद्धको जम्मा 80 वर्ष, उहाँको त 80,000 वर्ष। फरक त भएन हैन? समय र स्थानमा पनि फरक छ। त कुनै कुनै बोधिसत्वहरूको लागि बुद्ध बन्नेहरूले चाहिँ 4 असङ्ख्य 1 लाख कल्प पारमिता पूरा गरेर आउनुहुन्छ। त कसैले चाहिँ 8 असङ्ख्य 1 लाख कल्प पारमिता पूरा गरेर आउनुहुन्छ। कुनै कुनै बोधिसत्वहरूले बुद्ध बन्नको लागि 16 असङ्ख्य 1 लाख कल्प पारमिता पूरा गरेर आउनुहुन्छ। समय फरक भएन र स्थानमा पनि फरकता हुन्छ। अब हेर्नुहोस् न, तपाईँ नेपालमै 3 जना बुद्धहरू प्रादुर्भाव भइसक्यो। लुम्बिनीमा तपाईँ कपिलवस्तुमा जानुभयो भने त्यहाँ छ काश्यप बुद्ध, ककुछन्द हैन, आदि इत्यादि बुद्धहरू। कोही बुद्ध कता, कोही बुद्ध तर जम्बुद्वीपमै चाहिँ जन्मिन्छ, तर स्थान फरक हुन्छ। जम्बुद्वीप भने कस्तो? यो हिमालय भेग छ नि, उत्तरपट्टिको त्यो हिमालय भेग जति छन् त्यसको मुनिपट्टिको जति पनि फाँटहरू छन् त्यो सबै जम्बुद्वीप। भगवान बुद्धहरू प्रादुर्भाव हुने स्थान भनेको त्यही स्थान हो। अब नेपाल पनि जम्बुद्वीपमा पर्छ, इन्डिया पनि जम्बुद्वीप, श्रीलङ्का पनि, भुटान हैन, बङ्गलादेश, यता म्यानमारसम्म पनि हाट गयो भने उतासम्म पनि जान्छ, थाइल्यान्ड, यतापट्टि पाकिस्तान, अफगानिस्तान, किर्गिस्तान हैन, के तान त त्यहाँ त्यतिसम्म हैन। त्यो हिमालको जहाँ हिमाल छ त्यसको फेद मुनिको सबै भागहरू चाहिँ जम्बुद्वीप पर्छ। अहिले पो एउटा दुईटा नाम लिए पुग्छ त। त्यति बेला त कति थियो यो इन्डिया भन्ने, अहिले त यो पछि बनेको भयो नि त। नामाङ्करण त पछि, त्यहाँ त पहिला कति राज्यहरू थियो नि त। अहिले पो एउटै सिङ्गै हैन, भारत इन्डिया भनेर अहिले पो ठुलो भयो त। अब हाम्रो नेपाल पनि पहिला कत्रो थियो, कस्तो भयो, के भयो हैन, त्यो आफ्नै ठाउँमा छ। त नागसेन बन्देले मिलेन्द्र राजालाई भन्नुभयो, महाराज स्थान र समयमा पनि विविधता पाउँछ, फरकता पाउँछ। त्यसपछि आयु संस्कारमा पनि फरकता पाउँछ। कोही कति वर्षको हुन्छ, कोही बुद्धहरू कति वर्षको हुन्छ, त्यसमा पनि भिन्नता पाउँछ। र अर्को भगवान बुद्धहरूको उचाइ, शरीरको उचाइ, कट भन्छ हैन, शरीरको उचाइमा पनि विविधता पाउँछ। अहिले तपाईको चाहिँ ग्रन्थको हिसाबमा भन्ने हो भने भगवान बुद्ध, हाम्रो गौतम बुद्ध, उहाँको उचाइ करिब अहिलेको साधारणत मान्छेहरू भन्दा पनि तेब्बर जतिको हिसाबबाट होला, हातको हिसाबबाट हैन। अब हात त उहाँको अलिकति लामै छ, तर उहाँको उचाइ यति उति भन्ने फिक्स त छैन हाम्रो जस्तो। अहिले पनि मान्छेहरूको उचाइ यति उति भन्ने हुँदैन, कोही लम्बो हुन्छ, कोही पुर्के हुन्छ, तर सालाखाला 5 फिटको हिसाबबाट हुन्छ होला नि त। तर भगवान बुद्धहरूको हात धेरै लामो हुन्छ। हाम्रो 1 हथब्बा भगवान बुद्धको 1 हथब्बा हाम्रो 3 हथब्बा हुन्छ भनेपछि तेब्बर जति हुन्छ उहाँको हात, हाम्रो हात पण्डा भनेपछि त्यसलाई नै मानेर
ट्रिपल गर्ने हो भने हाम्रो उचाइ भन्दा पनि डबल टेबर त हुन्छ नै, त्यो हिसाबबाट हेर्दाखेरि है। तर यति नै उचाइ छ भनेर कहीँ उल्लेखित त त्यस्तो पाइएन। विभिन्न अरू अरू चिज त पाइयो होइन, यति नै हाइट छ भन्ने कुरा त छैन फेरि होइन। तर समग्रमा तपाईँले कुशीनगरमा जुन बुद्ध महापरिनिर्वाण हुनुभएको थियो नि, कुशीनगर जानुभयो भने तपाईँले देख्नुहुन्छ उहाँ बुद्धको हाइट त्यत्रो थियो कि त्यही हाइटलाई मिलाएर उचाइलाई मिलाएर त्यो बनाएको भन्ने पनि छ। यसरी 1 हथप्पा हाम्रो 3 हथप्पा भनेर चाहिँ होइन उल्लेखित चाहिँ छ। फेरि उहाँको 1 हात हाम्रो 3 हात, बस सक्यो। अब पहिला त यति इन्ची यति फिट यति मिटर भन्ने त छैन, हथप्पा भनेर हातले नापिन्थ्यो। त्यसैले चाहिँ अब जसुकै भए पनि उचाइमा पनि फरकता हुन्छ, बोधिसत्वहरू बुद्धहरूको उचाइमा पनि फरकता हुन्छ। यी 4वटा विषयहरूमा एउटा बोधिसत्व अर्को बोधिसत्व भन्दा भिन्न हुन्छ, यानि कि एउटा बुद्ध अर्को बुद्ध भन्दा भिन्न हुन्छ। के याद गरिराख्नुहोस् तपाईँले, बिर्सेला फेरि होइन। बिर्सिने बानी भएकाहरूलाई त गाह्रै हुन्छ, तर कहिलेकाहीँ त बिर्सिने बानी पनि राम्रो हो। सबै कुरा सम्झिराख्यो भने पनि धेरै गाह्रो हुन्छ। तपाईँहरूले चाहिँ कस्ता कस्ता कुराहरू गरेर आएको होला, त्यो सबै चिज सम्झिने हो भने त राम्रो भन्दा नराम्रै धेरै हुन्छ होइन। पृथकजन न हो, नराम्रो कुरा मात्रै सम्झिने हो भने त हामीले त गाह्रै हुन्छ त। त्यसैले कहिलेकाहीँ भुल्नु पनि राम्रो के खुसी हुनसक्छ के भुल्ने मान्छेहरू कोही। अब चाहिने चिजहरू चाहिँ सम्झिनु पर्यो, नचाहिने चिज चाहिँ भुल्नु पर्यो, त्यति हो हामीले फरकता ल्याउने। अनि तर महाराज बोधिसत्वहरूमा शील, समाधि, प्रज्ञा, विमुक्ति, ज्ञान, दर्शन यस्ता चाहिँ 10 बल, 10 बुद्ध बल, 6 असाधारण ज्ञान, 14वटा बुद्ध ज्ञान, 18 बुद्ध धर्म र धर्मका अन्य कुराहरूमा समान हुन्छन्। यसको मतलब के हो त भन्दाखेरि यो वंश कुल वंशमा फरकता पाइन्छ, स्थान र समयमा फरकता पाइन्छ, आयु संस्कारमा फरकता पाइन्छ, कायिक उचाइमा फरकता पाइन्छ। तर बुद्धहरूमा हुने जति पनि गुण धर्महरू छन्, शील, समाधि, प्रज्ञा, विमुक्ति, ज्ञान, दर्शन, बुद्ध 10 बल होइन, त्यस्तै गरी 6 असाधारण ज्ञान, 14वटा बुद्ध ज्ञान, 18 बुद्ध धर्म जस्ता विभिन्न बुद्धका गुणहरू हुन्छन् नि, त्यस्ता गुणहरू चाहिँ सबैमा समान हुन्छ। फेरि कुनै पनि बुद्धमा त्यो फरकता हुँदैन। फेरि गुणको विषयमा, ज्ञानको विषयमा फरकता हुँदैन। मूलत यस्ता कुराहरू समान नै हुन्छन्। त्यसैले उहाँहरूले जुन देशना दिनुहुन्छ, जुन उपदेश दिनुहुन्छ, जुन मार्ग प्रशस्त गर्नुहुन्छ, ती सम्पूर्ण कुराहरू सबैको एकै नाशे हुन्छ। सबैले चतुरार्य सत्यलाई, सत्य ज्ञानलाई नै देशना गर्ने हो। सबैले निर्वाणको द्वारलाई खोल्ने हो, सबैले निर्वाण पुग्ने मार्गलाई प्रशस्त गर्ने हो होइन। र उहाँहरूमा भएका बुद्धहरू र बुद्ध गुणहरूमा, बुद्धमा हुने गुणहरू चाहिँ बराबर फरकता पाइँदैन। त्यसो भए मिलिन्द राजाको दिमाग घुम्यो, अब चाहिँ दिमाग घुम्यो उसको। आम्मा, सबै बुद्धहरूको गुण होइन, शील, समाधि, प्रज्ञा जस्ता विभिन्न गुणहरू हुन्छन् नि, अझ त अटकटाचार्यहरूले रूपमा पनि समान हुन्छ भनिएको छ। बुद्धहरूको रूप छ नि, त्यो पनि उचाइमा अलिकति घटबड होला, त्यो आफ्नै ठाउँमा छ
हैन। तर रूपमा त्यस्तै हुन्छ। भगवान बुद्धको रूप के हुन्छ? सुवर्ण रङ्गको। सुवर्ण भनेको चाहिँ गोल्डन रूप हुन्छ के, कालो सेतो हुँदैन उहाँहरू चाहिँ, सुवर्ण कलरको हुन्छ उहाँको जिउ। त्यस्तो हुन्छ। हामी जस्तै त होला नि, हामी पनि अलिकति सुवर्ण कलरको छ नि हैन। कालो पनि छैन, गोरो पनि छैन, पहेँलो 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 के। यो रूप चाहिँ भगवान बुद्धहरूको त्यस्तै हुन्छ। कतै कतै हुन्छ नि, कोही चाहिँ कालो, कोही सेतो, कोही निलो, कोही पहेँलो, कोही रातो देवी देवताहरू हुन्छ नि त। त्यस्तो हुँदैन। त्यो रूपमा पनि समानता भनेको त्यहाँनिर भनिएको है। अब यस्ता कुराहरू पनि उल्लेखित पाइन्छ। त मिलिन्द राजालाई जिज्ञासा लाग्यो, ओहो, गुणधर्महरूमा चाहिँ सबै समान हुन् भने उहाँहरूले गर्ने कार्यमा चाहिँ किन भिन्नता? भनेपछि त अरूले त बढी दुष्कर्चर्या त गर्नु भएन। हाम्रो गौतम बुद्धले चाहिँ त्यत्रो दुःख कष्ट गर्नुभयो हैन। हाम्रो तिम्रो भनेर त मिल्दैन हैन। तैपनि यो अहिलेको यो बुद्ध शासन चलिरहेको भएर हाम्रो बुद्ध भनेको हैन। तर बुद्ध त सबै बुद्धै हो। त त्यो मिलिन्द राजाले सोधे, भन्थे नागसेन, सबै बुद्धहरूका गुणहरू समान हुन्छन् भने बोधिसत्व गौतमले चाहिँ एक्लैले दुष्कर्चर्या किन गर्नुभयो? किन गर्नु पर्यो उहाँले? दुष्कर्चर्या त नगरे पनि बुद्ध हुने रहेछ। अरू अरू बुद्धहरू, अब काश्यप बुद्ध त 6 दिनमा भएको होइन। हाम्रो गौतम बुद्ध चाहिँ 6 वर्ष भयो बाबा। फरक त त्यहाँ भयो। त्यस्तो दुःख कष्ट गरेर पनि आखिर गुण त सबैको समानै हुने रहेछ। उहाँले मात्रै त्यो दुष्कर्चर्या गर्नु पर्नको कारण के होला? साह्रै कठोर दुष्कर्चर्या गर्नुभएको नि। त्यो सुन्दाखेरि हेर्दाखेरि तपाईँ हाम्रोको यो रौँ थार थार हुन्छ भने त्यो गर्ने त के सोच्न पनि नसकिने त्यस्तो कार्य गर्नुभएको। सबभन्दा कठिन त्यो दुष्कर्चर्या त उहाँले हुन त उहाँले धेरै कार्यहरू, कठिन कार्यहरू गरेर आउनुभयो। आँखा निकालेर दान गर्न आउनुभयो, मासु काटेर दान गरेर आउनुभयो हैन। यस्ता त कति कति तपाईँको जीवनै तपाईँको अभय दान दिएर आउनुभयो। जीवनै परित्याग, परमत्त पारमिता पुरा गर्दाखेरि त हैन। तर यो दुष्कर्चर्या चाहिँ साह्रै कठिन थियो कि साह्रै कठिन थियो। त्यसपछि नागसेन पन्थीले भन्नुभयो, महाराज गौतम बुद्धले 4 आर्य सत्य प्राप्तिको लागि ज्ञान परिपक्व नहुँदै बोधि ज्ञान प्राप्तको लागि गौतम बुद्धले महाविनिष्क्रमण गर्नुभयो। 6 वर्ष अगाडि उहाँले चाहिँ महाविनिष्क्रमण गर्नुभयो। आफ्नो अपरिपक्व ज्ञानलाई पूरा गर्ने ढुनमा उहाँले दुष्कर्चर्या गर्नुभयो। उहाँको समय नै थिएन त्यति बेला। तर उहाँले चाहिँ महाविनिष्क्रमण गर्नु पर्यो। त्यस्तो परिस्थिति आयो उहाँलाई। भन्थे नागसेन, ज्ञान अपरिपक्व हुँदा नै बोधिसत्व गौतमले घर छाडेर किन निस्कनु भयो त? महाविनिष्क्रमण किन गर्नुभयो त? ज्ञान परिपक्व भएपछि मात्रै उहाँले घर छाडेको भए हुन्थ्यो नि। उहाँले आफ्नो ज्ञान अपरिपक्व हुँदैमा महाविनिष्क्रमण गर्नुभयो बाबा। भनेपछि 6 वर्ष अगाडि त उहाँले महाविनिष्क्रमण गर्नुभयो नि। त नागसेन पन्थीले भन्नुभयो,
महाराज गौतम बुद्धको मनमा वैराग्य त उत्पन्न भएकै थियो, वैराग्य त उत्पन्न भएकै थियो। चारवटा निमित्तहरू उहाँले देख्नु भएपछि नै उहाँलाई साह्रै वैराग्य उत्पन्न भएको थियो। ओहो, यो संसारको स्वभाव, यो संसारको स्वभाव के छ र यहाँ राम्रो भन्ने, के छ र यहाँ सुख भन्ने, म मेरो भन्ने के छ र, आज छ भोलि छैन। जन्मेपछि वृद्ध हुन्छ, रोगी हुन्छ, मर्नुपर्छ। म मेरो आफ्ना भनिएका सबैसँग टाढिनुपर्छ। के लिएर आयो र के लिएर जान्छौ? एक्लै आएका एक्लै जाने हो। 2-4 दिन बाँच्नको निमित्त यहाँ मात्रै हो हामीले म मेरो भनेर तृष्णाको जालमा फसिरहने। जति तृष्णाको जाल बलियो हुन्छ त्यति नै अन्तिममा गाह्रो त आफैलाई हो रहेछ। यस्तो संसार हो। त्यस्तो वैराग्य उत्पन्न भइसकेको। तर त्यहाँबाट फर्किँदाखेरि आफ्नो महलमा आएर दैनिक जस्तो जुन चाहिँ महलमा नाचगान हुन्थ्यो, रमझम हुन्थ्यो नि त दरबारमा, त बोधिसत्वले त्यो रमझम गर्दा गर्दै हैन उहाँले सोचमग्नमा पुगे। नाचिरहेका, गाइरहेका, बजाइरहेका ती स्त्रीहरू लत्थालिङ्ग भताभुङ्ग भएर त्यहाँ निदाएका, सुतेका पाए। अब राजकुमार हो, राजकुमारलाई चाहिँ खुसी पार्नको निमित्त नाचगान गर्न आएका, बजाउन आएका, रमझम गराउन आएका, नाचेको नाचै, बजाएको बजाई, गाएको गाई, बोधिसत्वले ल पुग्यो, फर्क, जाओ, सकाओ भनेको होइन पहिला जस्तो। किन त भन्दाखेरि बोधिसत्वले ती 4वटा निमित्तहरूलाई चाहिँ चिन्तन मनन गर्न थाले। ओहो जन्म, ओहो जन्म, आखिर त यो जन्मै दुःख रहेछ। जन्म लिनु नै दुःख रहेछ बाबा। जन्म नभएको भए वृद्ध हुँदैन थियो, रोगी हुँदैन थियो, मरण ग्रहण गर्नु पर्दैन थियो। त जन्म लिइसकेपछि चाहिँ यो दुःख त आइपर्छ त छाया जस्तो। यो जन्म मरणको चक्रबाट कसरी चाहिँ मुक्त हुने भनेर सोचमग्नमा पुगेको समय त बित्यो। अब त्यहाँ गाउने, नाच्ने, बजाउनेहरू राजकुमारले भयो पुग्यो जाऊ नभनेसम्म जान मिलेन। नाचेको नाचै, गाएको गाए, बजाएको बजाए। यता बोधिसत्व पनि सोचमग्न चिन्तन मनन गर्दै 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 एक निन्द्रा निराछ। सिद्धार्थ कुमार भन्नु पर्यो त्यति बेला त निराछ। निराएपछि त अब त्यहाँका मान्छेहरू पनि पुरा थाकेर उनीहरू पनि अब कति नाच्नु, कति बजाउनु हैन। उनीहरू पनि थकित भएर त्यहाँ लडे, यत्र तत्र छडे। त अन्तमा एक निन्द्रापछि सिद्धार्थ कुमारले आँखा खोले, ब्युजे, यसो हेरे त ब्युजे। ओहो, म त दरबारमा नाचगान र वाद्यवादनमा मस्त भएर बसेको मान्छे, सोद्धा सोध्दै चिन्तन गर्दा गर्दै निधाएछु त म। आँखा झस्स खोल्छ त अगाडि त्यो दरबारको त्यो मञ्च अगाडि त्यो नाच्ने, त्यो गाउने, ती स्त्रीहरूको घृणित अवस्था देखेर झनै वैराग्य उत्पन्न भयो। ओहो, यस्ता घृणित, कसैको यो मुखबाट र्याल निस्केको छ, कसैबाट सिङ्गानी निस्केको छ, कसैको लुगा ठेगानमा छैन, कसैको खुट्टा कहाँ छ, कसैको हात कहाँ छ हैन। कोही कसरी सुतिरहेका छन् मानौ कि युद्धमा मान्छेहरू मर्दाखेरि
जसरी लासहरू त्यहाँ बगिरहेको हुन्छ नि, लासहरू त्यहाँ फैलिरहेको हुन्छ नि, त्योभन्दा पनि घृणित सिद्धार्थ कुमारले त्यो निन्द्रा बिउजेपछि देख्यो। त्यसपछि वैराग्य आयो। त्यसैले तपाईँ पनि निन्द्रामा नसुत्नुहोस्, उठ्नुहोस्, केही चिज देखिन्छ। हामी त सुटै कहिले मात्र उठ्ने होला। अब तपाईँ भन्नु होला बिहान म 6 बजे उठेको, तपाईँ भन्नुहुन्छ सुटै। त्यस्तोलाई भनेको होइन कि, प्रमादी भएर सुतेको, बेहोसी भएर सुतेकोलाई यहाँ सुतेको भनेको। अप्रमादी हुनु, जागरित अवस्थालाई यहाँ चाहिँ जाग्नु भनेको हो। त सिद्धार्थ कुमारले त्यो दृश्य देखेपछि त निन्द्राबाट साँच्चै कति निन्द्राबाट उठियो, तर त्यसरी चाहिँ निन्द्राबाट कहिले पनि उठेको थिएन। तर यो पाली सिद्धार्थ कुमारले चाहिँ एक निन्द्रा निधाएर पनि यसो हेर्छ त बाबा, आफ्नो अगाडि एक निन्द्रा अगाडि त्यो रङ्गमञ्च कति सुन्दर थियो, कति रम्य थियो, कति नाच्यो गाउँथ्यो, ती स्त्रीहरू कति सुन्दर थिए। अट्टर पाउडर दलेर होला हैन, अब तपाईको चाहिँ घर गहनाहरू सजाएर होला, लुगा वस्त्रहरू चाहिँ कति मजाको लगाएको होला। तर ती चीजहरू पनि त्यहाँ थाकेर यत्र तत्र रियालका रियाल सिङ्गानका सिङ्गान हैन, यतापट्टि त्यो घर गहना अब यता छर्केको छ त्यता छर्केको छ। त्यस्तो राम्रा वस्त्रहरू भनेको त कहाँ छ उनीहरूको जिउमा, कति वस्त्रहरू कता छ, कति वस्त्रहरू कता छन्। एक आपसको जिउमै सुतेको छ लडेर, खुट्टा कसैको टाउकोमा छ, खुट्टा कसैको जिउमा छ, कता हो त्यो एकदम विवर्ष उद्विग्न भन्छ त्यसलाई, घृणित के। यसो हेर्दाखेरि छ्या भने जस्तो त्यस्तो अवस्था देखेर उहाँको मन फर्केको थियो। आम्मा यत्रो वर्षसम्म म यस्तो घृणित चीजमा रमाइरहेको छु, यत्रो समयसम्म यस्तो उद्विग्न विषयवस्तुहरूप्रति म भुलेर बसेको रहेछु। नाइ, अब म हुन्न, अब म सक्दिनँ। मैले आज वास्तविक रूप देखेँ। वास्तवमा यिनीहरूको वास्तविक रूप त त्यही हो, घृणित उद्विग्न। त्यसपछि त अब सुरुमै त उहाँलाई वैराग्य उत्पन्न भइरहेको। मरेको मान्छे देखे, वृद्ध मान्छे देखे, रोगी मान्छे देखे हैन, त्यसपछि प्रवजित श्रमण त्यागी मान्छे देखे। ती चारवटा कुराहरूलाई मात्रै दिमागमा खेलाउँदै बसिरहेको मान्छे एकैचोटि त्यस्तो अवस्था देखेपछि त ओहो नसकिने भयो। अब मैले समय खेर फालेँ। यत्रो वर्षसम्म, यत्रो समयसम्म मैले यस्तो घृणित विषयहरूमा चाहिँ आफूलाई चाहिँ फुलाएर मैले समय बर्बाद गरेँ, भएन। अब जुन उद्देश्यको लागि मैले 4 असङ्ख्य 1 लाख कल्प पारमिता पुरा गरेर आएको थिएँ, त्यो कार्यलाई मैले अब टुङ्ग्याउनु पर्छ। मनमा त्यस्ता कुराहरू जागृत भएर आए। म यस्ता कुराहरूमा बाधिरह्यो भने, म यस्ता कुरामा फसिरह्यो भने यो उचित भएन। भनेर त्यहाँबाट त्यही दिनमा त हो नि बोधिसत्वले महाविनिष्क्रमण गर्ने निर्णय गरेर त्यहाँबाट निस्केका। उहाँ निस्किनु हुँदाखेरि काहीक देवपुत्र आएर भगवान बुद्धलाई रोक्न पनि आएको थियो नि महाविनिष्क्रमण गर्नु हुँदाखेरि। हे सिद्धार्थ, तिमी किन महाविनिष्क्रमण गर्छौ? 7 दिनपछि त तिमी चक्रवर्ती राजा हुन्छौ हैन?
सबै रत्नहरू तिम्रो सामु प्रकट हुनेछ। तिम्रा बलिया बलिया परिवारहरू हुनेछन्, छोराछोरीहरू हुनेछन्। सारा यी 4वटा महाद्वीप र 2000 द्वीपहरूमा राज्य गर्ने त्यस्ता शक्तिशाली राजा हुनेछौ। सारा द्वीपमा चाहिँ शासन गर्न सक्नेछौ। किन यसरी चाहिँ महाविनिष्पन गर्छौ? हे सिद्धार्थ, नजाओ भनेर रोक्न आएको थियो, तर वैराग्य उत्पन्न भइसकेको, झनै वैराग्य उत्पन्न भयो। मारले सोचेको सिद्धार्थ कुमारलाई चक्रवर्ती राजा हुन्छ, हीरा मोती रत्नहरू चाहिँ उत्पन्न हुन्छ भनेर लोभ्याउन खोज्न आएको उल्टो भयो। झनै वैराग्य उत्पन्न भएको मान्छेलाई झन् लोभ देखायो भने झनै वैराग्य उत्पन्न हुन्छ। त्यही चिजबाट विरक्त भएर त त्याग्न खोजेको, झनै त्यस्तो पाउँछ भनेपछि झनै त्यो लखतेको जस्तो भयो के। सिद्धार्थ कुमारलाई यो मारकायिक देवपुत्रले त्यसरी भन्दा हुँदाखेरि त बोधिसत्व होइन सिद्धार्थ कुमारलाई त झनै के भयो, ओहो यस्ता यस्ता चाहिँ भौतिक संसारले त झनै मलाई थिच्ने रहेछ, झनै मलाई जगेर्ने रहेछ बाबा, झनै म बन्धनमा फसिने छु, जालमा फसिने छु। त्यसैले चाँडोभन्दा चाँडो मैले महाविनिष्क्रमण गर्नुपर्छ भने झनै चाहिँ सिद्धार्थ कुमार त्यहाँबाट झनै चाहिँ महाविनिष्क्रमण गर्नेमा चाहिँ एकदमै मजबुतका साथ लागे नि। झनै मारदेवपुत्रले सोचेर भनेको अर्कै, त सिद्धार्थ कुमारलाई चाहिँ मनमा लागेको अर्कै भएछ। त्यहाँ झन् उल्टो भएछ त्यहाँ, होइन? त्यसपछि खक्कार थुके जस्तो भनिन्छ कि परिवारहरू, आमा बुवाहरू, दरबारहरू, सारा सुखशैलहरू, पद प्रतिष्ठा, धन सम्पत्ति, सारा चिजलाई खक्कार थुके जस्तै ठुकेर गए भगवान बुद्ध सिद्धार्थ कुमारले। खक्कार थुके जस्तो भनेको के हो? फेरि त्यो खक्कारलाई निल्ने कसैले पनि आँट गर्दैन र सोद्धा पनि सोध्दैन, त्यतिसम्म त्याग गरेको भनेको। त सिद्धार्थ कुमार यानि कि भगवान बुद्धले पनि त्यसरी नै त्याग गर्नुभयो। त महाविनिष्क्रमण पछि तपाईको 6 वर्षपछि उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभयो। त्यस अन्तरालमा भगवान बुद्धले दुष्करचर्या गर्नुभयो। अरू बुद्धहरूले त्यस्तो दुष्करचर्या गर्नु परेको थिएन, हाम्रो गौतम बुद्धले त्यस्तो दुष्करचर्या गर्नुभयो। मिलिन्द राजाको त्यही प्रश्न थियो, अरू बुद्धहरूले 6 दिनमा प्राप्त गर्ने, हाम्रो यो गौतम बुद्धले चाहिँ 6 वर्ष लाग्ने। यो भिन्नता कसरी भन्ने? अब मिलिन्द प्रश्नमा यो चाहिँ विषय चाहिँ छैन उल्लेख। म तपाईलाई एउटा विषय पनि भनिदिउँला। हुन त यो मिलिन्द प्रश्नमा यो चाहिँ छैन, तर तपाईहरुलाई चाहिँ मैले भनिदिउँला। काश्यप तथागत भगवान बुद्धको जीवनीमा अलिकति हामी फर्किनुपर्छ यो विषयलाई बुझ्नको निमित्त। मैले थपिदिएको है, यो चाहिँ तपाईको मिलिन्द प्रश्नमा चाहिँ यो वैराग्य उत्पन्न भयो हैन भनेर यहाँ उल्लेखित पाइन्छ। त वास्तवमा 6 वर्षसम्म यसरी भगवान बुद्धको जीवनमा दुष्करचर्या गर्नु परेको कारण पनि छ। अर्को एउटा कारण छ, हामीले ग्रन्थहरू पल्टाउने हो भने 12 विपाक भनेर भगवान बुद्धको 12 वटा विपाकहरू छन्। ती 12 वटा विपाकहरू भोग्नु पर्ने सन्दर्भमा यो 6 वर्षसम्म दुष्करचर्या गर्नुपर्ने पनि भगवान बुद्धको विपाक हो। 12 विपाक भनेर हामीले पढ्न थाल्यो भने यो विपाक पनि हो भन्ने कुरा हामी स्पष्ट हुन्छौँ। तर यो विपाक भनेर चाहिँ यो मिलिन्द प्रश्नमा यसरी व्याख्या गरिएको त छैन।
मैले तपाईहरुलाई चाहिँ यो सन्दर्भ आइहालेको हुनाले 6 वर्षसम्म भगवान बुद्धले किन दुष्कर्चर्या गर्नु परेको त? जबकि उहाँको पहिलो बुद्ध काश्यप, उहाँको अघिल्लो बुद्ध भनौँ न, पहिलो भन्दाखेरि अघिल्लो बुद्ध काश्यप बुद्धले पनि दुष्कर्चर्या गर्नु परेको थिएन, त्यत्रो दुःख कष्ट सहनु परेको थिएन। त काश्यप बुद्धले त सजिलै बुद्धत्व ज्ञान लाभ गर्नुभयो, तर गौतम बुद्धले मात्र यस्तो कठोर तपस्या किन गर्नु पर्यो भन्ने प्रश्न विपाकको विषयलाई हामीले बुझ्ने हो भने भएको के रहेछ एउटा कहानी। भगवान बुद्धले विपाक भोग्नु परेको कारण के हो त भन्दाखेरि, अघि नै मैले तपाईहरुलाई चाहिँ भनिसके, फेरि सन्दर्भ उठाउँदैछु। काश्यप तथागत भगवान बुद्धले जम्मा 6 दिनमा बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो। 6 दिनमा बुद्धत्व ज्ञान लाभ गरिसकेपछि काश्यप बुद्धको चारै दिशा, 16 दिशा हैन, यो लोक परलोक देवलोक ब्रह्मलोक सारातिर काश्यप बुद्धको जय जयकार भयो। उहाँले प्राप्त गर्नुभएको ज्ञान न मनुष्य न देवता न ब्रह्माहरूले पाएको थियो। काश्यप बुद्धको सारै वाह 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 भयो। जम्मा 6 दिनमा। तर त्यति बेला गौतम बुद्ध ब्राह्मण कुलमा जन्मिनु भएको थियो, एउटा उच्च खानदानको हैन, परिपूर्ण भरिपूर्ण। काश्यप बुद्धको पालामा बोधिसत्व त तपाईको ज्योतिपाल नै थियो, तपाईलाई थाहै छ, ब्राह्मण कुलमा जन्मिनु भएको। अस्ति मात्रै मैले तपाईलाई देशना गरे, उहाँको खतिकार भन्ने एउटा साथी पनि थियो। हुन त ज्योतिपाल नजान्ने नबुझ्ने त होइन, केही अभाव भएको मान्छे होइन, त्यो त सबै चिजबाट परिपूर्ण भएको व्यक्ति। सबैले काश्यप बुद्धको जय जयकार गर्दै गर्दाखेरि यो ज्योतिपाल, यो चाहिँ ब्राह्मणले बोधिसत्व ब्राह्मण कुलमा जन्मिँदाखेरि उसलाई के लाग्यो त भन्दाखेरि, तात नचाहिने कुरा गर्यो मान्छेहरूले, अनावश्यक प्रशंसा गर्यो मान्छेहरूले। बुद्ध भनेको चिज त्यत्तिकै पाउने विषय हो? बुद्धत्व ज्ञान भनेको यति सजिलै लाभ हुन्छ? महाविनिष्क्रमण गरेको जम्मा 6 दिनमा त्याग गरेको हैन, यो सांसारिक जीवनलाई त्याग गरेको जम्मा 6 दिनमा बुद्धत्व ज्ञान लाभ हुन्छ? नपत्याउने कुरा, यो हुनै सक्दैन, यो कदापि हुन सक्दैन। मान्छेहरूलाई भ्रम परेको हो यो, तर वास्तवमा 6 दिनमा बुद्धत्व ज्ञान लाभ गर्न सकिँदैन। बुद्ध भनेको त श्रेष्ठ छ, पनिट छ, उत्तम छ, यस्तो पनिट श्रेष्ठ उत्तम चिजलाई 6 दिनमा प्राप्त गर्छ। त्यस्तै बुद्धत्व ज्ञान लाभ गर्ने हो भने, बुद्धत्व प्राप्त गर्ने हो भने 6 दिन त के, म भइदिएको भए त 6 वर्षसम्म कठोर तपस्या गरिदिन्छु। त्यस्तो बुद्धत्व लाभ गर्नको निमित्त त 6 वर्ष कठोर तपस्या गर्नु पर्यो पनि गर्थेँ मैले। तर यो 6 दिनमा बुद्धत्व ज्ञान प्राप्त गर्यो भनेको म त मान्दिनँ, यो भ्रम हो, कसरी नपत्या हुन्छ। कहीँ भन्छ बुद्ध 6 दिनमा भनेर। बोधिसत्व ब्राह्मण भएर जन्मेको बेलामा काश्यप तथागत भगवान बुद्धलाई त्यसरी एक किसिमको लान्छना नै भनौँ न। हुन त काश्यप बुद्धले 6 दिनमा बुद्धत्व प्राप्त गरिसके, तर विश्वास नगरिकन अरू मान्छेहरूलाई पनि भ्रमित पारिकन त्यस्तो पनि हुन्छ नभएको कुरा भनेर काश्यप बुद्धलाई लान्छना लगाएर आएको। बुद्धै बन्ने हो भने त यस्तो त 6 वर्ष मैले यदि बुद्ध बन्ने हो भने म भइदिएको भए 6 वर्षसम्म यसरी कठोर तपस्या गरिदिन्थेँ म। त्यस्तो छ, महान छ यो बुद्धत्व ज्ञान भनेको। कहाँ यो भाषाभुषै यो 6 दिनमा यो चाहिँ ज्ञान प्राप्त गर्न सक्छ भनेर गौतम बुद्ध बोधिसत्वको रूपमा काश्यप बुद्धलाई उपहास गरेर आएको, विपाकको रूपमा गौतम बुद्ध बोधिसत्वको रूपमा बुद्धत्व ज्ञान लाभ गर्ने समय आउँदाखेरि
काश्यप तथागत भगवान बुद्धलाई 6 दिनको सत्तामा 6 वर्षसम्म कठोर तपस्या गरेर प्राप्त गर्छु बुद्धत्व ज्ञान भनेर चाहिँ यसरी उपहास गरेर आएको कारणले गर्दाखेरि गौतम बुद्धले 6 वर्षसम्म कठोर दुष्करचर्या विपाकको रूपमा दुष्करचर्या गर्नु परेको थियो। दुष्करचर्या गर्नु परेको थियो। उहाँले त यो विपाक भोग्नु भएको, त्यत्रो दुःख कष्ट गर्नु परेको, उहाँले त विपाक भोग्नु परेको। काश्यप बुद्धलाई त्यसरी उपहास गरेर आएको कारणले गर्दाखेरि, अविश्वास गरेर आएको कारणले गर्दाखेरि, निन्दा गरेर आएको कारणले गर्दाखेरि, मान्छेहरूलाई भ्रमित पारेर आएको कारणले गर्दाखेरि 6 वर्ष त के बुद्धत्व ज्ञान लाभ गर्ने हो भने म त 6 दिन त के 6 वर्षसम्म पनि म कठोर तपस्या गर्न तयार छु। बुद्धत्व भनेको त साह्रै निर्मल विमल परिशुद्ध छ त 6 दिनमा कसरी प्राप्त हुन्छ? मैले साँच्चै पाउने हो भने 6 वर्षसम्म म कठोर तपस्या गर्न तयार छु भनेर आएको व्यक्ति हो नि त। त्यो वचनले काश्यप बुद्धलाई उपहास गरेर आएको कारणले गर्दाखेरि नै उहाँले यो विपाक भोग्नु परेको भन्ने सन्दर्भ पनि उल्लेखित छ। मैले आज तपाईको यो सन्दर्भ मिलेको कारणले मैले तपाईलाई यो भनिदिहालेँ। हुन त मिलेन्द्र प्रश्नमा यो सम्पूर्ण कुराहरू त उल्लेख छैन। यो मिलेन्द्र प्रश्न टेस्ट नगर्दाखेरि पनि केही कुराहरू भगवानको मैले जोड्दै आइरहेको सन्दर्भमा आज पनि एउटा सानो क्लिप्स तपाईलाई जोडिहालेँ। एक त उहाँले विपाक भोग्नु थियो 6 वर्षसम्म, 6 वर्षको कठोर तपस्या गर्नु नै थियो। अर्को उहाँको मनमा वैराग्य उत्पन्न भइसकेको थियो। त्यो स्त्रीहरूको चाहिँ घृणित अवस्था र उद्विग्न अवस्था देखेपछि क्षणै वैराग्य उत्पन्न भयो। यस्ता चिजमा म भुलेर यत्रो समय खेर फालेँ, अब भएन। 4 असङ्ख्य 1 लाख कल्पसम्मको त्यो पारमिताको त्यो हेतु उब्रेर आयो के, उठेर आयो के, जाओ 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 त्याग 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 मनमा आएको। जन्म मरणको यो भवचक्रलाई तोड्ने मार्ग पत्ता लगाओ, जाओ जाओ सत्य मार्गलाई खोज, जाओ जाओ जाओ। त्यो उहाँको पारमिता गुणधर्मले उहाँलाई खचखच्याएको नि, हेतु जोड्ने बित्तिकै खचखच्याएको। तर वास्तवमा भगवान बुद्धले, गौतम बुद्धले 35 वर्षकै उमेरमा बुद्धत्व लाभ गर्ने नै हो। तर 29 वर्षको उमेरमा महाविनिष्क्रमण गर्नुभयो। 6 वर्ष अगाडि नै उहाँले महाविनिष्क्रमण गर्नु पर्यो र गर्यो पनि। त्यो सन्दर्भमा विभिन्न कारणहरू जुडे, वैराग्यता जुडे र अर्को कुरा उहाँले विपाक पनि त भोग्नु पर्थ्यो। त्यसैले गौतम बुद्धले 6 वर्षसम्म कठोर दुष्करचर्या गर्नुभयो। यो दुष्करचर्या सबै बोधिसत्वहरूले बुद्धत्व ज्ञान लाभ गर्नको लागि सबै बोधिसत्वहरूले गर्नै पर्छ। यो दुष्करचर्या भन्ने चाहिँ छैन। अघिल्लो बुद्ध काश्यप बुद्धले नै तपाईको 6 वर्षसम्म दुष्करचर्या गर्नु भएन, तर गौतम बुद्धले दुष्करचर्या गर्नु भयो नि। यो सन्दर्भमा विविधता पाउँछ। यो त उहाँको विपाकै भयो हैन। त्यहाँनिर हामीले चाहिँ अब विविधता देखिएको। त्यसैले बोधिसत्वहरूमा बुद्ध बन्ने सन्दर्भमा बुद्धमा हुने गुणधर्महरू त समान हुन्छन्, सबैमा समान हुन्छन् बुद्ध भइसकेपछि। तर कुल वंशमा, स्थान र समयमा, आयु संस्कारमा र शरीरको उचाइ, शरीरको कायखण्डमा पनि भिन्नता पाउँछ हैन। यसै सन्दर्भमा बुद्धत्व ज्ञान लाभ गर्ने भए तापनि गौतम बुद्धले 6 वर्षसम्म उरुवेल वनमा तपाईले दुष्करचर्या गर्नुभएको त देखेकै छ होला, पिक्चरहरू देख्नुभयो होला, किताबमा पढ्नुभयो होला।
र अहिले धर्मदेशना पनि सुन्नुभयो होला। यो सन्दर्भमा यो दुष्कर्षर्या भनेको चाहिँ हाम्रो लागि एउटा प्रेरणा हो कि, हाम्रो लागि एउटा आदर्श हो कि, बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त जस्तो पनि दुःख सहे पनि त्यो कमै हुन्छ भन्ने एउटा आदर्श पनि हो। बुद्धत्व ज्ञान कति महान छ भन्ने एउटा चाहिँ आदर्श पनि हो, त्यसले आदर्श दिन्छ। र अर्को के दिन्छ त भन्दाखेरि हामीले कुनै पनि कर्म गरेर आएका हुन्छौँ, त्यो कर्मको विपाक भनेको चाहिँ बुद्ध बन्ने व्यक्तिहरूले त भोग्नुपर्छ भने तपाईँ हामी को हो र? त्यसैले चाहिँ हामीले पनि कर्म राम्रै गरौँ हैन, राम्रै सोचौँ, राम्रै बोलौँ। किन त भन्दाखेरि तपाईँको शरीर, तपाईँको वचन र तपाईँको मनले जति पनि कार्यहरू गर्छन्, कर्महरू गर्छन्, ती सबै चिजहरू तपाईँले फल भोग्नुपर्ने हुन्छ। राम्रो गरे राम्रो फल पाइन्छ, नराम्रो गरे नराम्रो फल पाइन्छ। तपाईँलाई सुख चाहिन्छ, तपाईँलाई शान्ति चाहिन्छ, तपाईँलाई आनन्द चाहिन्छ भने राम्रै सोचौँ, राम्रै बोलौँ, राम्रै गरौँ। यदि राम्रो सोच्न सकिएन, राम्रो गर्न सकिएन, राम्रो बोल्न सकिएन भने नराम्रो नबोलौँ, नराम्रो नगरौँ, नराम्रो नसोचौँ। बस त्यति त गर्न सकिन्छ होला नि बाजेको बाजिकाहरू। हामी त कस्ता छौँ त, गर्न त के गर्ने नै हो, राम्रो गर्न सकिएन त नराम्रो गर्ने भन्ने खाले मान्छेहरू पनि पाइन्छ संसारमा हैन। सक्दो हामीले अरूलाई सुखै दिउँ। हेर्नुहोस्, सुख दिन सकिएन भनेर दुःख नदिउँ। सक्दो हामीले अरूको उपकार नै गरौँ, अरूको हित नै गरौँ। सकिँदैन भने अरूलाई दुःख नदिउँ, अरूलाई हानि नपुर्याउँ। बस बाँच्ने तरिका त यो हो नि। यही सन्दर्भमा भगवान बुद्धको कर्म र कर्मको फल कति बलिया हुन्छन् भन्ने कुराको ज्ञान पनि यहाँबाट प्राप्त हुन्छ। त्यत्रो दुःख कष्ट त उहाँले सहनु परेको पनि उहाँको एउटा विपाक पनि हो। उहाँले भोग्नु परेको विपाकलाई उहाँले सकाउनु थियो र सकाए पनि, र अन्ततः उहाँले बुद्धत्व प्राप्त गर्नुभएको ढिला भएको हो कि जस्तो तपाईँलाई लाग्दो होला। अब काश्यप बुद्धले 6 दिनमा प्राप्त गरे, उहाँले 6 वर्ष लागे। गौतम बुद्धले चाहिँ तपाईँको बुद्धत्व ज्ञान लाभ गर्ने ढिला गर्नुभयो कि के हो भनेर पनि लाग्नु होला। त्यसो होइन। उहाँले बुद्धत्व ज्ञान लाभ गर्ने भनेको परिपक्व हुने भनेको त 35 वर्षमै हो। तर उहाँ 29 वर्षको उमेरमा उहाँले महाविनिष्क्रमण गर्नु परेको कारण चाहिँ विपाकले हो हैन। 16 वर्षको उमेरमा उहाँले त्यागे तापनि, वैराग्य उत्पन्न भएर त्यागे तापनि आखिरमा 35 वर्षमै हुने हो। तर विपाक अनुसार त 6 वर्षको मात्रै छ फेरि। त्यही भएर उहाँले 29 वर्षकोमा त्याग गर्नुभएको हो है। यसरी तपाईले आजको विषयलाई 2-3 वटा कुरा मात्रै तपाईले चाहिँ याद गर्नुस्। सम्पूर्ण बोधिसत्वहरूले दुष्कर्चर्या गरेरै बुद्धत्व ज्ञान लाभ गर्नुपर्छ भन्ने छैन। तर गौतम बुद्धले दुष्कर्चर्या गर्नुभयो। त सम्पूर्ण बोधिसत्वहरूले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि गुणधर्ममा सबै समान हुन्छन्। तर बोधिसत्वको यो चर्यामा चाहिँ, यो बोधिसत्वको चाहिँ जुन यो दुष्कर्चर्याको विषयमा चाहिँ कसरी फरकता भएको त भन्दाखेरि बोधिसत्वहरूमा पनि विभिन्न फरकता पाइन्छ। 4 किसिमका फरकता पाइन्छ। कुल वंशमा फरकता पाइन्छ, स्थान र समयमा फरकता पाइन्छ, आयु संस्कारमा फरकता पाइन्छ, काय खण्डमा पनि फरकता पाइन्छ। यो 4वटा विषयमा चाहिँ बुद्धहरूको फरकता पाइन्छ। तर रूप पनि भनिएको छ। शील, समाधि, प्रज्ञा, विमुक्ति, ज्ञान, दर्शन, भगवान बुद्धका गुण धर्महरूमा समानता पाइन्छ। यो भिन्नता कसरी भन्दाखेरि गौतम बुद्धको सवालमा उहाँले एक त विपाक भोग्नु पर्थ्यो र अर्को उहाँलाई चाहिँ वैराग्य चाँडो आयो। किन त भन्दाखेरि हेतुहरू चाँडो जुडियो। उहाँ चाहिँ बाहिर निस्किनु भयो, 4 निमित्तहरू देखिए, घरमा फर्किँदाखेरि त्यो चाहिँ नाचगान गर्ने ती स्त्रीहरूको त्यो विमर्शपूर्ण त्यो दृश्य देखेर त उहाँलाई क्षणै वैराग्य उत्पन्न भयो। जस्तै तपाईहरूलाई पनि कहिलेकाहीँ हैन सफा चतमा बसिरहेको मान्छेहरूलाई एकैचोटि फोहोर बम अगाडि आयो भने के हुन्छ? छ्या भने जस्तो
त्यसबाट अलग्ग हुने चाहना भइहाल्छ एकैछिनमा। त्यस्तै भएको रहेछ भन्ने कुरालाई तपाईँहरूले जान्नु पर्यो। ल आजको लागि चाहिँ यो यसैबाट म टुङ्ग्याउन चाहन्छु। भोलि यसैलाई चाहिँ विभिन्न कुराहरू जोडेर फेरि दुष्कर्चर्याको बारेमा थप जानकारी तपाईँहरूलाई दिनु नै छ। भोलिको जानकारीलाई को लागि प्रतीक्षा गर्नुहोला। आजको लागि यो देशना यही क्रमशः गर्न चाहे भौतु सब मङ्गलक र अन्तमा हामी पुण्यानुमन गर्न चाहन्छौँ। र पुण्यानुमन गर्नु अगाडि आज केही उपासक उपासिकाहरूको जुन यो श्रद्धा दानलाई पनि यहाँ अनुमोदन गर्नुपर्ने भएको छ। आज 28 गते सोमबारको दिन हाम्रा श्रद्धालु उपासक उपासिकाहरू उहाँहरू चाहिँ टिका भैरव हाल गोदावरी नगरपालिका छ वहाँ बस्नुहुन्थ्यो। उहाँ बिहारमा पनि आउनु भइसकेको छ उहाँहरू हैन। बेला बखतमा विभिन्न अवसर उपलक्ष्यहरूमा यसरी चाहिँ श्रद्धा दानहरू व्यक्त गर्दै परित्राण पाठ गर्ने, पुण्यानुमोदन गराउने, मैत्री प्रसार गर्ने, भोजन दान गर्ने गर्दै आउनु भएको उपासक उपासिकाहरू हुन्। र बिहारसम्म आएर पनि उहाँहरूले भोजन दान गरिसक्नु भएको छ। र उहाँ उपासक हुनुहुन्छ तीर्थ गोविन्द महर्जन टिक्का भैरवबाट लेले साइडतिर पर्छ है। उहाँको आज जन्मदिन परेको रहेछ। उहाँलाई धेरै धेरै शुभकामना छ। उहाँको सुस्वास्थ्य होस्, निरोगिता, दीर्घायु, उन्नति प्रगति हैन, मङ्गल कामना र उहाँको कार्यसिद्धिको कामना गरेर पनि उहाँको परित्राण पनि मैले गरिसकेको छु है। र उहाँले आज भोजन दान गर्ने पनि श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँको जहान स्वरूप महर्जनबाट मलाई चाहिँ यो प्राप्त भएको अनुसार श्रद्धा दान स्वरूप रु 4100 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँको नाममा परित्राण भोजन र पुण्यानुमोदन मैत्री कामना गर्दै उहाँको परिवार सबैलाई पनि मैले चाहिँ शुभकामना व्यक्त गर्न चाहे। उहाँको सबैको मङ्गल होस्, कल्याण होस्। उहाँले बुद्ध शासन चिरस्थायीको कामना पनि गर्नुभएको रहेछ। उहाँहरूले चाहिँ बुद्ध शासनको विषयमा यसरी चाहिँ चासो दिएर शासनलाई चिरस्थायी गर्नको निमित्त एउटा इँटा भए पनि थप्नु भएको छ। उहाँलाई धेरै धेरै साधुवाद छ है। फेरि एकपल्ट तीर्थ गोविन्द महर्जन टिक्का भैरव हाल गोदावरी नगरपालिका भन्नुभएको छ। उहाँको जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। त्यस्तै गरी अस्ति रचना प्रधान उहाँको जन्मदिनको उपलक्ष्यमा आइतबार थियो उहाँको है। उहाँले ध्यान केन्द्र निर्माणको लागि पनि रु 5000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ रचना प्रधानलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। ल त उपासक उपासिका र पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तवीर भन्ते स्याडो उपनिता विभंश लगाएर सम्पूर्ण गुरुजनहरू, देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरू र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त होस् भनी कामना गर्दै पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब संपत्ति सिद्धिया। एतावता च अम्मेहि सम्भतं पुण्य संपदं सब्बे भूता अनुमोदन्तु सब संपत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।